हेलो फ्रेंड्स, यहाँ हेर्दै हुनुहुन्छ टेक नेपाल यूट्यूब चैनल महजिद। र फ्रेंड्स, यो भिडियो कुनै प्रकारको ट्युटोरियलको भिडियो हुने छैन। केही टाइम देखि मैले अपडेट गर्न सकिरहेको छैन र मैले अपडेट गर्न नसक्नुको पछि खास मेन रिजन के थियो र के छ त्यो म यहाँलाई म यो भिडियोमा म बताउने छु। र कतिपय तपाईँहरू पनि जान्न चाहनुहुन्छ होला र मैले अपडेट गरिरहने र अचानक यसरी अपडेट गर्नु छोड्दा है के रिजनले गर्दा अपडेट गरिरहेको छैन, के भएर है अपडेट गर्नु छोड्यो भन्ने तपाईँहरू मध्ये कसैको क्वेसन हुनसक्छ। र मैले के कारणले गर्दा के रिजनले गर्दा मैले अपडेट गर्न सकिरहेको छैन र त्यो रिजन यो भिडियोमा म बताउने छु। विशेष गरेर मैले अपडेट नगर्नुको कारण चाहिँ यही हो र केही टाइमदेखि मेरो हेल्थ एकदमै राम्रो थिएन र मैले ट्रिटमेन्टहरू गराएँ र मैले मेडिसिनहरू लिइरहेको छु र अहिले भने केही मेरो हेल्थमा सुधार आइरहेको छ र कम्प्लिटली भने आइरहेको छैन र मैले अहिले पनि मेडिसिनहरू लिइरहेको छु र जब म पूर्ण रूपमा ठिक हुन्छु, मेरो स्वास्थ्यमा है पूर्ण रूपले सुधार आउँछ, त्यहाँबाट फेरि म अपडेट गर्ने नै छु। र मेरो हेल्थ बिग्रिनेकै कारणले गर्दा फेरि मैले अपडेट गर्न नसकेको हुँ। र फ्रेन्ड्स, तपाईँहरूले यसरी नै माया अनि सपोर्ट गरिरहनुहोस् र म एउटा कुरा पनि जानकारी गराउन चाहन्छु र अब हामी चाँडै नै 1Kको फ्यामिली हामी हुन गइरहेको छौँ र यसरी नै म अपेक्षा गर्छु तपाईँहरूबाट यही नै र तपाईँहरूले माया अनि सपोर्ट गर्नुहुनेछ। कुनै व्यक्तिले भने चाहिँ राम्रो कुरालाई हेरेर लाइफमा अघि बढ्नु पर्ने हुन्छ र त्यसै गरेर तपाईँहरूको राम्रो राम्रो कमेन्टहरूलाई हेरेर र तपाईँहरूले जुन गर्नुभएको राम्रो राम्रो कमेन्टहरू जब म हेर्छु मलाई एकदमै खुसी लाग्छ है र मलाई एकदमै रमाइलो लाग्छ र तपाईँहरूको त्यो कमेन्टले अझ यस्तो कन्टेन्टहरू बनाउनुमा मलाई प्रेरणा मिलिरहेको हुन्छ र मलाई साहस मिलिरहेको हुन्छ र म तपाईँहरूकै त्यो पोजिटिभ कमेन्टलाई हेरेर युट्युबको यात्रामा म अघि बढ्ने प्रयास गरिरहेको हुन्छु र म अघि बढिरहेको छु र कतिपय अब त्यस्तै हुन्छ है र म त्यो कुरालाई म जुन चाहिँ नराम्रो पक्ष छ, जुन चाहिँ नेगेटिभ पक्ष छ त्यो कुरालाई म धेरै सोचिरहँदिनँ किनकि सबै मान्छेको थट एउटै हुँदैन, कतिको पोजिटिभ हुन्छ कतिको नेगेटिभ हुन्छ है यो कुरा मैले भनिबस्नु पर्दैन सायदै। र कतिपय मैले बनाएको कन्टेन्टहरूद्वारा मैले बनाएको भिडियोहरूद्वारा साँच्चै नै तपाईँहरूलाई हेल्प मिलिरहेको रहेछ, यो कुराले साँच्चै नै मलाई एक प्रकारको आनन्द है एक प्रकारको रमाइलो मलाई फिल हुन्छ र म आशा गर्नेछु फेरि पनि आउने दिनहरूमा यसरी नै तपाईँहरूलाई हेल्प हुने तपाईँहरूको लाइफमा काम लाग्ने कन्टेन्टहरू म बनाउने छु र बनाउन सकौँ। र अहिलेको अवस्था एकदमै नाजुक अवस्था भइरहेको छ किनकि COVID-19 कारणले गर्दा र यो अप्ठ्यारो अवस्थामा यो नाजुक अवस्थामा तपाईँहरू सम्पूर्णले आफ्नो केयर गर्नुहोस्, सँगसँगै आफ्नो फ्यामिलीको पनि केयर गर्नुहोस्। टेक केयर एन्ड बाई।